नेपालको इतिहासमा 38 सालको पर्व बिष्ट पर्व 42 सालको पर्व घटना घट्दाखेरि राजा हुनुहुने व्यक्ति श्री पाँच पृथ्वी वीर विक्रम शाह आज हामी उहाँकै जीवनीको बारेमा कुरा गर्दैछौ। सुरु गरौँ उहाँको जीवनी। बुवा त्रैलोक्य वीर विक्रम शाह र माता तारा कुमारीबाट उहाँको जन्म भएको। उहाँको जन्म विक्रम सम्मत 1932 श्रावण 26 गते भएको। उनी जन्मेको दुई वर्षपछि नै उनको बुवा त्रैलोक्य विक्रम शाहको निधन भयो। त्रैलोक्य विक्रम शाहले श्रीपेच धारण गर्नुभएको थिएन, त्यसैले श्री पाँच सुरेन्द्र विक्रम शाह जो पृथ्वी वीर विक्रम शाहको हजुरबा हुनुहुन्थ्यो उहाँ पछि सिधै पृथ्वी वीर विक्रम शाहले श्रीपेच धारण गर्नुभयो। बुवा त्रैलोक्य विक्रम शाहको निधन राणाहरूको षड्यन्त्रमा परि भएको कारणले गर्दा उनी भित्र पनि राणाहरूप्रति रिस भने थियो। उनकै पालामा नेपालको इतिहासमा 38 सालको पर्व बिष्ट पर्व र 42 सालको पर्व घटना घट्यो। यो पर्वको बारेमा सामान्य कुरा गरौँ। 38 सालको पर्व, 38 सालको पर्व विक्रम सम्मत 1938 घटेको थियो। विक्रम सम्मत 1938 नै श्री पाँच पृथ्वी वीर विक्रम शाहले राज्यारोहण गर्नुभएको थियो। त्यही समयमा नेपालका तत्कालीन प्रधानमन्त्री रणदीप सिंह तराईमा शिकार गर्न जानुभएको थियो। त्यही बेला रणदीप सिंह धीर शमशेर र उनका शाखा सन्तानलाई निर्मूल गर्ने उद्देश्यका साथ नरेन्द्र विक्रम शाहले हत्याको योजना बनाउनु भएको थियो। तर काम पुरा नहुँदै त्यस षड्यन्त्रको भेद खुल्न गयो। त्यसपछि रणदीप सिंहले नरेन्द्र विक्रम शाह जगत जङ बमवीर सिंहलाई इलाहाबादको चुनार जेलमा अङ्ग्रेजहरूको नियन्त्रणमा जेलमा नजरबन्द गरेर राखिदिए। त्यसै गरी सुब्बा टुकनाथ होमनाथ आदि 10 बाहुनहरूलाई टाउको मुडाई जाति च्युत गरी डाँडा कटाइयो। केही व्यक्तिहरूको सर्वस्व हरण गरियो र 41 भन्दा बढी व्यक्तिहरूलाई निर्ममताका साथ हत्या गरियो, जसमा संग्राम सिंह बिष्ट लगायत 5 बिष्टहरू पनि हुनुहुन्थ्यो। यसै घटनालाई नेपालको इतिहासमा 38 सालको पर्वका नामले समेत चिनिन्छ। अब कुरा गरौँ बिष्ट पर्वको बारेमा। 38 सालको पर्वमा मारिनु भएको 5 बिष्टहरू र 3 अन्य व्यक्तिहरू जसलाई खुकुरीले काटेर मारिएको थियो, यसै पर्वलाई बिष्ट पर्व भनिन्छ। 8 बिष्टहरू भएको कारणले गर्दा पनि यस घटनालाई बिष्ट पर्व भनिएको। अब कुरा गरौँ 42 सालको पर्वको बारेमा। विक्रम सम्मत 1942 वीर शमशेरको नेतृत्वमा त्यति बेला ब्रिटिस साम्राज्यमा रहेको र हालको भारतको रावलपिन्डीमा सैनिक प्रदर्शनी गर्ने कार्यक्रम थियो। वीर शमशेरले आफ्नो नेतृत्वमा रहेको सैनिकहरूको फाइदा उठाई रणदीप सिंहको निर्ममताका साथ हत्या गरे। त्यसपछि जङ्गबहादुर राणाको छोरा जगत जङको पनि हत्या गरियो। यस घटनापछि जङ्गबहादुर राणाको भाइ छोराहरू प्रधानमन्त्री हुने रोलक्रम समाप्त भयो। विक्रम सम्मत 1903 भएको कोत पर्वमा राणा परिवार बचेको थियो र अन्य भारद्वारहरूको हत्या गरिएको थियो। तर 42 सालको पर्वमा जति पनि मारिएका थिए सबै राणा परिवारबाट मात्र मारिएका थिए, अन्य भारद्वारहरू भने मारिएका थिएनन्। यस घटनापछि नेपालको प्रधानमन्त्री वीर शमशेर भए र उनका 17 भाइहरूमै सत्ता सीमित गर्ने यस घटनालाई नेपालको इतिहासमा 42 सालको पर्व भनिन्छ। दरबारमा भने पृथ्वी वीर विक्रम शाहले दिव्यश्वरीसँग विवाह गर्नुभयो, जसमा राजा श्री पाँच त्रिभुवनको जन्म भएको थियो। विक्रम सम्मत 1938 1968 सम्म 30 वर्ष शासन चलाउनु भएको उहाँको पालामा रणदीप सिंह वीर शमशेर देव शमशेर र चन्द्र शमशेर गरी 4 प्रधानमन्त्रीहरूले शासन चलाउनु भयो। पृथ्वी वीर विक्रम शाहको निधन विक्रम सम्मत 1968 मङ्सिर 25 गते भयो। त्यसपछि नेपालको राजाको रूपमा श्री पाँच त्रिभुवनले राज्यारोहण गर्नुभयो। आजको यस भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो यस भिडियो मन परेदेखि लाइक गरिदिनु होला। केही सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला र यस्तै नलेजेबल भिडियो हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।